आगामी 22 मईदेखि 27 मईसम्म हुन गइरहेको चिल्ड्रन एन्ड क्रेडिट्स वाको इन्डिया नेसनल प्रतियोगितामा सहभागिता जनाउन कालेबुङ काकृति किकबक्सिङ एसोसिएसनका चारजना खेलाडीहरू कालेबुङबाट प्रस्थान भएका छन्। केटिभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिसन ओपन फर द सेसन 2024-25। कालेबुङबाट कोच युवराज राई, म्यानेजर विजय खनालको नेतृत्वमा टोलीलाई कालेबुङका खेलप्रेमी अनि अभिभावकहरूले शुभकामना दिएका छन्। यसै अवसरमा कोच युवराज राईले सहयोग गर्ने सबै सबैप्रति आभार जनाएका छन्। अर्कोतिर सभापति जसबहादुर छेत्रीले खेललाई सबैले सहयोग गरिदिन आह्वान पनि गरेका छन्। यसरी नै पूर्व फुटबलर नाडुङ भुटिया अनि ओलम्पियन भरत छेत्रीले खेलको विकासमा यहाँ सम्भावना रहेकाले सबैले सहयोग गरिदिन अनि पहल गरिदिन आग्रह समेत गरेका छन्। सबैभन्दा पहिला त म प्यारेन्ट्सहरूलाई थ्याङ्क यू भन्न चाहन्छु। वकको किक बक्सिङ इन्टरनेसनल लेभलमा पनि नानीहरू यहाँबाट गएर बाहिर खेल्दो रहेछ। बिङ अ स्पोर्ट्स पर्सन अलवेज म पोजिटिभ स्पोर्ट्सलाई लिएर मात्रै बोल्छु। म चान्सेस देख्छु, अपर्च्युनिटिजहरू देख्छु। बिचरा नानीहरूलाई केही भन्नु छैन, तर प्यारेन्ट्सहरूलाई म आई रियली एप्रिसिएट। हाम्रो पहाडको जति पनि प्यारेन्ट्सहरू हुन्छ उहाँहरूले इनिसिएटिभ लिएर नानीहरूलाई सपोर्ट गर्नुहुँदैछ। यो एउटा पोजिटिभ भाइब्स आउँछ। हामी ग्राउन्ड लेभलमा स्पोर्ट्सलाई काम गर्छौँ, कोचिङ गर्छौँ या फेरि सिकाउँछ या संस्थाहरूले पनि हेल्प गर्छ, उहाँलाई पनि अलिकति मोटिभेट हुन्छ। र बेसी बोल्नुभन्दा बेसी नानीहरूले अलरेडी एचिभमेन्ट गरिसकेको छ, उहाँहरूले आफ्नो ट्यालेन्ट देखाइसके सक्नु भएको छ। र मैले अघि देखेँ एउटा अन्डर टेनको नानी पनि छोडी जानुहुँदैछ पुणे, र मलाई लाग्छ आशा लाग्छ कि 10 वर्ष 8 वर्ष 9 वर्षको नानीहरूले मोर चान्सेस पाउँछ एचिभमेन्ट गर्नु। र यो एचिभमेन्ट मलाई लाग्छ कि हामीसँग मात्रै सीमित छैन, यो पुरा पहाड नेसनमा गोर्खाहरूको कन्ट्रिब्युसन लिएर देख्छ। किन भन्दाखेरि भर्खरै फुटबलमा हेऱ्यो भने इन्डिया टिमको क्याप्टन पनि हाम्रो नेपाली दाजु नै हुनुहुन्छ, हकीको एक्स क्याप्टन पनि हाम्रो नेपाली दाजु नै हुनुहुन्छ, र इन्डियाको फुटबल टिमको एक्स क्याप्टन पनि अर्जुन अवार्डी, पद्मश्री अवार्डी भाइचुङ भुटिया हाम्रो नेपाली नै हुनुहुन्छ। मलाई लाग्छ कि कहीँ न कहीँ हाम्रोमा ब्लडमा छ स्पोर्ट्स, र हामीले सपोर्ट गर्दैछ। र प्लिज जति पनि वेल विसर्सहरू हुनुहुन्छ, प्लिज कम फरवर्ड सपोर्ट एटलिस्ट। हेर्नुहोस् है, म को हो त्यो इम्पोर्टेन्ट गर्दैन, महत्त्व राख्दैन। म खेलेँ, मेरो लागि खेलेँ, नेसनल लेभल खेलेँ, भरत दाजु ओलम्पिक लेभल खेल्नुभयो, त्यो महत्त्व गर्दैन। म के गर्नु सक्छु द्याट इज मोर इम्पोर्टेन्ट आई थिङ्क। त्यो चाहिँ इम्पोर्टेन्ट लाग्छ मलाई एज अ बिङ अ स्पोर्ट्स पर्सन, एज अ बिङ अ प्रोफेसनल फुटबलर। मलाई लाग्छ कि मेरो नाम इम्पोर्टेन्ट होइन, तर म के गर्नु सक्छु त्यो इम्पोर्टेन्ट जस्तो लाग्छ। तपाईँहरूको सपोर्टले भोलि जस्तो अहिले 4 जना गयो, भोलि दिनमा हाम्रोमा 4,000 नानी जाओस् त, भोलि दिनमा हामी नेसनल ओलम्पिक प्लेयर्सहरू खोजेर जग्गा जग्गामा भेटिन्छ हामीले। तर मलाई लाग्छ कि प्लेटफर्म छैन बनाएको, हाम्रो स्पोर्ट्सको छुट्टै विभाग हुनुपर्छ, डिएसए छुट्टै हुनुपर्छ, ताकि त्यहाँबाट चाहिँ यो नानीहरू जाँदैछन् डाटा राखेर चाहिँ नेसनल इन्टरनेसनल ओलम्पिक लेभलमा पनि पुऱ्याउनु क्षमता हुनु पऱ्यो। त्यो चाहिँ मेरो हम्बल रिक्वेस्ट छ सबैलाई। र कङ्ग्रेचुलेसन अल द कोचेस, उहाँको एफर्टले गर्दाखेरि गएको, हामी त सब पछाडिबाट सपोर्ट मात्रै गर्न सक्छौँ। टु बी अनेस्ट, मलाई किकबक्सिङको बारेमा थाहा पनि छैन, तर म बिङ अ स्पोर्ट्स पर्सन मलाई देख्छु नि त नानीहरू खेलेको देखेर चान्सेस। र उहाँले इनिसिएटिभ लिएर बिहानको 4 बजी 5 बजी सिकाउँदैछ आफ्नो एनर्जी रिसोर्सेस हालेर, द्याट मिन्स देर इज अ पोसिबिलिटिज एन्ड देर इज अ अप्सन। र नानीहरूको प्यारेन्ट्सलाई वान सेकेन्ड कङ्ग्रेचुलेसन भन्न चाहन्छु, र एन्टायर कालिम्पोङ डिस्ट्रिक्टलाई रिक्वेस्ट गर्न चाहन्छु, प्लिज कम फरवर्ड एन्ड सपोर्ट स्पोर्ट्स। हामी मर्नु चाहँदैन स्पोर्ट्स पार्टीहरू, भोलि दिनमा चिनाउने लाग्छ कि भरत दाजुलाई हेरेर हामी इन्सपायर हुन्छौँ। ओलम्पियन हाम्रोमा छ भनेपछि पोसिबिलिटिज छ, जति पनि भरत दाजुकोमा एक्सपिरियन्स छ, मेरोमा कम होला, तर उहाँ जतिको लेभलमा खेल्नु सक्छ, एउटा बस्तीको गाउँको हामी खेल्नु सक्छ भने सबै खेल्नु सक्छ, हुनुपर्छ खेल्न, चान्सेस क्रिएट गर्नु पऱ्यो, प्लेटफर्म बनाइदिनु पऱ्यो हामीले। थ्याङ्क यू सो मच। दर्शकवृन्द, आज हाम्रो 21 मेको दिन कालिम्पोङबाट हाम्रो 4 जना नानीहरू अन्डर 15 किकबक्सिङको लागि नेसनल टिम बनिएर जानुहुँदैछ। आजदेखि लिएर 26 तारिकसम्म हाम्रो नानीहरूको म्याच महाराष्ट्र पुणेमा
हुनु गइरहेको छ। यसर्थ हामी कालिम्पोङ मात्रै नभएर जति पनि हामी गोर्खालीवासी छौँ उहाँहरूलाई एकदम निवेदन गरिन्छ कि हाम्रो नानीहरूलाई अन्डर 15 नानीहरू वाको इन्डिया किक बक्सिङको म प्रेसिडेन्ट भएकोले तपाईँहरूलाई म रिक्वेस्ट गर्छु नानीहरूलाई सबै हाम्रा पहाडवासीहरूले आशीर्वाद दिएर आजको दिनमा रवाना गर्दैछौँ हामी। तपाईँहरूको पनि यसमा ब्लेसिङ एकदमै जरुरी छ। नमस्कार, म यही भन्न चाहन्छु कि जुन चाहिँ हाम्रो स्पोर्ट्समा गयो भने होइन हामीले यदि स्पोर्ट्स गर्नु थाल्यो भने यो नराम्रो लतहरू जुन चाहिँ तपाईँले कुरा गर्नुहुँदैछ त्यहाँबाट बाहिर निक्लिने छ। अनि हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट या जिटिए क्षेत्र होइन हामी गोर्खा नेपालीको बिचमा ट्यालेन्ट पुरा छ, अलिकति प्लेटफर्म छैन, बिस्तारै बनिँदैछ। मलाई लाग्छ कि आउने टाइममा हाम्रो नानीहरू जस्तो आज 4 नेसनल्सको लागि जाँदैछ पुणे होइन, त यसरी नानीहरू पेरेन्ट्सहरूले जुन चाहिँ मोटिभेट गरेर या कोचेसले जुन चाहिँ मोटिभेट गरेर नानीहरू अगाडि आज जाँदैछ त मलाई खुसी लाग्यो कि मलाई आफ्नो यङ एज याद आयो जब म 12-13 सालको थिएँ, तर मैले चाहिँ हक्की बाहिर गएर सिकेको है पटनामा गएर, तर नानीहरूको प्लेटफर्म अब यहाँ बनिँदैछ सानोतिनो भए पनि, तर नानीहरू यहीँदेखि जाँदैछ। अन्त मलाई लाग्छ कि हामीले स्पोर्ट्सलाई अझै हौ यहाँनिर हाम्रो डिस्ट्रिक्टमा बेसी इम्पोर्टेन्ट दिनुपर्छ होला। त्यसले गर्दा के हुन्छ भने नानीहरूले स्पोर्ट्स कोटामा जब पनि पाउन सक्छ, नराम्रो नत जुन चाहिँ लतहरू छ त्यसमा नि जाँदैन है। अनि एउटा हाम्रो माहौलै अलग्गै हुन्छ भनौँ न, एउटा स्पोर्ट्स जब नानीहरू ट्र्याक सुट लगाएर बिहानमा नि हिँडिरहेको कुदिरहेको देख्दाखेरि क्या मान्छेहरूको माइन्डहरू पनि चेन्ज हुन्छ। अन्त हामी यहाँ खालि सानो सोच राखेर बसेर हुँदैन, अब म एउटा गाउँदेखि ओलम्पिक खेलेँ भाइ यहाँ गाउँदेखि अगाडि गए बढ्यो है, अन्त त्यो हिसाबले हाम्रो नानीहरू नै अगाडि जानुपर्छ। हाम्रो सोच आज नेसनल्सको लागि होइन, हाम्रो सोच हुनुपर्छ कि ओलम्पिक्स जुन चाहिँ अब नेक्स्ट आउँदैछ यो 2024 भयो होइन 2028 जुन चाहिँ छ वर्ल्ड कप भयो वर्ल्ड च्याम्पियनसिप भयो त्यसमा हाम्रो चाहिँ फोकस हुनुपर्छ। अनि जहाँसम्म उनीहरूलाई किटिङको भयो जानु आउनुको जुन चाहिँ सुविधा पाउनुपर्ने हो, मलाई लाग्छ कि हाम्रो डिस्ट्रिक्टबाट हुनुपर्ने हो यो चिजहरू है, प्लस स्टेटबाट पनि हुनुपर्ने हो। अन्त किनभने हाम्रो नानीहरू हो, अब हामीले योपालि हामीले उनीहरूलाई हेल्प गर्दैछौँ यसको लागि, तर पर्टिकुलर जब यस्तो नानीहरू जान्छ त हामी एउटा ठुलो प्रोग्राम बनाएर है उनीहरूलाई राम्रोसँग खदाहरू लगाएर यसरी पठाउनु पर्ने। थ्याङ्क यू।